यो पत्रकार सम्मेलन गर्ने इन्भायरमेन्टसम्म पुग्नको लागि यो मेरो प्रयास भन्दा पनि यहाँ तपाईले आज अलिकति फरक हाम्रो उपस्थिति देख्नु भयो होला प्रेस मिटमा पनि यहाँ यो मेरो देब्रे साइड पछाडीपट्टि र दायाँ साइड बस्नुहुने र केही कर्मचारीहरू जो भित्र अहिले पनि आफ्नो काम गरिराख्नु भएको छ उहाँहरूको देन हो यो श्रेय सबै उहाँहरूलाई जान्छ यो डिपी अरियाल अथवा श्रम मन्त्री एउटाको प्रयासले यो भएको होइन यो सम्भव थिएन यहाँ यो दशकौँदेखिको श्रम स्वीकृति सुरु भएदेखि अहिलेसम्मको इतिहासलाई एउटा ब्रेक गर्नलाई सफल भएको यो सबै कर्मचारीहरूको उहाँहरूको लगनशीलता उहाँहरूको इमान्दारिता उहाँहरूको डेडिकेसन यसले गर्दाखेरि यो सम्भव भएको त्यस कारणले म दशमलाई जोडेर यहाँहरू सबैजनालाई एकदमै एकदमै धन्यवाद दिन चाहन्छु यो चाहिँ सारा नेपाली जनता जो दुःखमा आफ्नो परिवार पाल्नका लागि आफ्नो बालबच्चाको चाहिँ शिक्षा दीक्षाका लागि आफ्नो बा आमाको उपचारको लागि विदेश जानुपर्ने यो बाध्यात्मक अवस्थामा एउटा हाफ प्यान्ट र एउटा टी सर्ट बोकेर पासपोर्ट हातमा बोकेर काठमाडौँ आएको एउटा गरिब नागरिक जो विदेश गएर केही गर्छु भनेर आउने नागरिकहरूलाई केही मान्छेहरूले उहाँहरूलाई अझ गरिब बनाउने किसिमका र मिटर ब्याज जस्ता विभिन्न चाहिँ स्रोतबाट पैसा जम्मा गरेर अनि ती मान्छेहरू जसले चाहिँ श्रम स्वीकृति मिलाइदिन्छु भनेर जसले चाहिँ टोकन छिटो मिलाइदिन्छु भनेर जसले चाहिँ तिमीलाई 3 दिनमा 5 दिनमा श्रम स्वीकृति मिलाइदिन्छु भनेर जुन चाहिँ एउटा पीडामाथि पीडा थप्ने काम भइरहेको थियो इतिहासमा त्यसको अन्त्य गर्नको लागि यो टिमले जुन काम गर्नुभयो त्यसको लागि चाहिँ सबै श्रेय उहाँहरूलाई जान्छ उहाँहरूको डेडिकेसन उहाँहरूको इमान्दारिता उहाँहरूले जुन समय व्यवस्थापन गरेर काम गरिदिनु भयो फेरि एकचोटि मैले हृदयदेखि मन्त्रालयको तर्फबाट र सम्पूर्ण नेपाली नागरिकको तर्फबाट तपाईँहरूको यो इमान्दारितालाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ यो आजको हाम्रो सबैभन्दा महत्त्वपूर्ण तपाईँहरूको प्रयासले गर्दा सफल हुन सकेको हो अब कसरी सफल भयो त यो अनि यसमा खास रहेछ चाहिँ के त भन्ने विषयमा अलिकति म यहाँहरूलाई यसको चाहिँ विगतदेखि अलिकति कुरा गर्न मन लाग्यो मैले गरेको केही अध्ययनले कुनै समय 15 दिन जति पछाडि मात्रै श्रम स्वीकृति पाइने रहेछ मैले त्यो विगतहरू कोट्याएँ त्यसपछि फेमिस भन्ने एउटा सफ्टवेयर श्रम मन्त्रालय अन्तर्गत चलिरहेको छ त्यो सफ्टवेयर केही प्रब्लम हो भन्ने कुराहरू धेरै बाहिर आएको हुनाले त्यसमा पनि हामीले अध्ययन गऱ्यौँ र हाम्रो भित्र रहेका 50 कम्प्युटरहरूलाई पनि हामीले अध्ययन गऱ्यौँ हाम्रो टेक्निकल टिमका साथीहरू पछाडि हुनुहोला उहाँ साथीहरूले पुरै सुरुको दिनदेखि मैले मन्त्रालय 23 गते सम्हालेको थिएँ 24 गतेदेखि नै उहाँहरू लाग्नुभयो उहाँहरू लागेर हेर्नुभयो र यो सफ्टवेयर जसले यहाँ इन्स्टल गर्नुभएको छ यसको भेन्डरहरू जो हार्डवेयर सफ्टवेयर यो सबै साथीहरू र हाम्रो आइटीको टिम मन्त्रालयभित्र रहनुभएका आइटीका टिमहरू सबैजना जम्मा भएर यसका समस्याहरू खोतलियो समस्याहरू खोतल्ने सिलसिलामा हामीले चाहिँ केही तपाईँको चाहिँ हाम्रा नीतिगत सुधार पनि गर्नुपर्ने देखियो र हामीले मन्त्रालयको तर्फबाट केही नीतिगत सुधारहरू गऱ्यौँ जुन चाहिँ एउटा मान्छेले मात्रै अध्ययन गरेर एप्रुभ एकजना मान्छेले मात्रै गरे हुने सम्पूर्ण डकुमेन्टहरू पुरा भएको छ डुप्लिकेसन छैन भने त्यो अवस्थामा 2-3 जनाले गर्नुपर्ने जुन एउटा चाहिँ बाध्यकारी अवस्था थियो जुन चाहिँ काहीँ पनि कुनै पनि कारणले आवश्यक नभएको भन्ने कुरा मन्त्रालयले फाइन्ड आउट गरिसकेपछि हामीले एउटा त्यो एक लेयर प्रणालीबाट गर्न सकिने भनेर केही त्यतातिर गरियो श्रम स्वीकृति भनेको हामीले बुझ्नुपर्ने 2-3 कुरा यहाँहरूलाई जानकारी नै पक्कै छ तर पनि म क्लियर पारौँ एउटा इन्डिभिजुअल श्रम स्वीकृति हुन्छ जुन चाहिँ व्यक्तिगत रूपमा विदेश जानको लागि व्यक्तिगत रूपमा चाहिँ भिसा प्राप्त गरेर जाने त्यसको हकमा लिने श्रम स्वीकृति र त्यही इन्डिभिजुअलमा पहिला विदेश गएर वर्किङ भिसामा विदेश बसेर फर्किएर फेरि जाने श्रम स्वीकृति त्यसलाई हामी पुनः तपाईँको श्रम स्वीकृति भन्छौँ त्यो चाहिँ श्रम स्वीकृति एउटा अनि एउटा नयाँ त्यसपछि एउटा चाहिँ संस्थागत जति पनि व्यवसायी संस्थाहरूबाट मेन पावरहरूबाट गरिने श्रम स्वीकृति यो 2-3 किसिमको श्रम स्वीकृति हुन्छ यो कुनै पनि श्रम स्वीकृतिहरू आजको दिनमा तपाईँले अब हामीले 1 घन्टा भनेर भनेका थियौँ यदि हाम्रो सेवाग्राहीले समयमा उहाँहरूले सबै डकुमेन्ट मिलाएर उहाँहरूले राख्नुभयो भने त्यो चाहिँ डकुमेन्ट त पहिला राख्नु नै पर्यो हिजो पनि राख्नु पर्थ्यो आज पनि राख्नु पर्यो भोलि पनि राख्नुपर्छ त्यो राख्नु भएकोमा हाम्रो अहिलेको अध्ययनले अब एकदमै राम्रोसँग सबै डकुमेन्ट आएको अवस्थामा 2 मिनट 44 सेकेन्डमा एकजना नागरिकले आफ्नो सबै एकजना श्रमिकले सबै डकुमेन्ट पुरा गरेको
दुई मिनट 44 सेकेन्डमा उहाँले श्रम स्वीकृति पाउन सक्ने गरी हामीले काम गऱ्यौँ। यो काम गर्ने साथीहरू यहीँ हुनुहुन्छ, हाँ गऱ्यौँ। तर पनि हामीले कथम कदाचित कहिलेकाहीँ तपाईँको हाम्रो अलिकति कम्प्युटरको सिस्टममा स्लो होला, किनभने टेक्नोलोजी प्रविधिहरू, हाम्रो इलेक्ट्रिसिटी, हाम्रो इन्टरनेटको स्पिड, यसले केही अर्थ राख्न सक्छ। त्यस कारणले चाहिँ त्यसलाई पनि मध्यनजर गरेर हामीले एक घन्टा भनेका छौँ। कोही पनि श्रमिकले आफ्नो सम्पूर्ण डकुमेन्ट सिस्टममा अपलोड गरेको एक घन्टाभित्रमा उहाँले आफ्नो श्रम स्वीकृति आफ्नै मोबाइल फोनमा प्राप्त गर्न सक्नुहुनेछ। यो हामीले क्लियर पारेका छौँ। र आजको दिनमा यति बेला अहिले कोही पनि मेरो विचारमा 2-5 अन द स्पोट अहिले भर्खरै भएको भन्दा बाहेक कुनै पनि पेन्डिङमा छैन। कुनै पनि श्रम स्वीकृति लिनको लागि मेरो 3 दिनदेखि एप्लाई गरेको थिएँ, हिजो एप्लाई गरेको थिएँ, केही पनि छैन। यति कुरामा हामी स्पष्ट हुनुपर्छ। र डकुमेन्ट नपुगेको अवस्थामा केही डुप्लिकेसनहरू भयो अनि हाम्रो कर्मचारी साथीहरूले त्यहाँ यो चाहिँ अलिकति शङ्कास्पद छ भन्ने अवस्था भयो भने त्यसलाई चाहिँ हामीले रिजेक्सनमा राख्छौँ। त्यो रिजेक्सनलाई पनि हामीले अलिकति त्यसका नामहरू चेन्ज गर्ने अरू थुप्रै काम गर्न बाँकी छ। तर त्यो काम चाहिँ अब हामीले यो स्पिडलाई नरोकी गर्न सक्छौँ। स्पिड चाहिँ एक घन्टामा गर्दै गर्छ र अन्य सुधारहरू हामी गर्दैछौँ। नेमिसलाई पनि अझ हामीले स्तर उन्नति गर्दैछौँ, कम्प्युटरहरूलाई स्तर उन्नति गर्दैछौँ, कर्मचारी साथीहरूलाई अझ यसलाई स्पिडमा कसरी काम गर्न सक्छौँ भनेर उहाँहरूको हात, उहाँहरूको काम गर्ने तरिकालाई स्पिड अप गर्दैछौँ। यी भनेको क्रमबद्ध रूपमा हुँदै जाने हो। यसमा सबै साथीहरूले, यहाँ कार्यालय प्रमुखजीहरूले, डिस साहबहरूले, सचिव हुनुहुन्छ, सबै साथीहरूले, त्योभन्दा पनि मेन कुरा कम्प्युटरमा रहनुहुने जिम्मेवारी साथीहरूले उहाँले गरिराख्नु भएको छ। त्यस कारणले यो चाहिँ हाम्रा सुधार गरेका भनेका कम्प्युटरमा केही सफ्टवेयरहरूमा, हामी यो कम्प्युटरको सिस्टममा केही चाहिँ हार्ड डिस्कहरू, तपाईँहरूलाई थाहै छ होला यसमा SSD RAMहरू भन्ने पनि भनिन्छ, यसमा केही कुराहरू थप गरियो। र तपाईँको सफ्टवेयरमा, फेमिसको सफ्टवेयरमा केही चाहिँ पुराना फाइलहरू जुन हामीलाई आवश्यक थिएन ती फाइलहरू लोड भइरहेको थियो, ती फाइलहरूलाई हामीले सफा गरियो। त्यसपछि तपाईँको सुरुको दिनमा हामीले 3 शिफ्टमा काम गराउनु पर्ला कि भनेर 3 शिफ्ट पनि बनाइयो। कानुनी रूपमा हामीले 3 शिफ्टमा काम गर्न पाउने वातावरण बनायौँ, तर आजको दिनमा 2 शिफ्टमा मात्रै काम भइरहेको छ। यो 7 बजेदेखि बेलुका चाहिँ 7 बजेसम्म, 8 करिब 9 बजेसम्म, बिहान 7 बजेदेखि बेलुका 9 बजेसम्म गरिएको छ। तर यो पनि हामी 10 बजेदेखि 5 बजेसम्म नै गर्छौँ। यो तपाईँको लामो समय 7 देखि 9 हामी गर्दैनौँ, किनभने सिस्टमले त्यो देखाइरहेको छैन। आजको दिनमा तपाईँले हेर्नु भने हामी चाहिँ अब 5 बजे सिद्ध्याएर जाने बेला हामीसँग केही पनि हुँदैन काम भने, हामी 9 बजीसम्म बस्नु पर्दैन। हामी लगभग त्यो अवस्थामा पुगिसकेका छौँ। र अहिलेलाई केही समय अझ पनि हामी यो कर्मचारी साथीहरू कहिलेकाहीँ बिदा पर्न सक्छ, कहिलेकाहीँ कोही बिरामी पर्न सक्नुहुन्छ, त्यस्तो अवस्थालाई नि मध्यनजर गरेर बिहान 7 देखि 2 र 2 देखि 9 गरिएको छ। यो छिटो हामी बन्द गरेर 4 देखि बिहान 10 देखि 5 बजीसम्म नै गरिन्छ। र हामीले सर्वसाधारणलाई के बुझाइदिन आवश्यक छ पत्रकार मित्रहरूलाई, मेरो अनुरोध भने संसारभरि नै अफिस समय भन्ने हुन्छ। हाम्रो देशमा 10 बजेदेखि 5 बजेसम्म र छोटो दिन भएको बेलामा 10 बजेदेखि 4 बजेसम्म अफिस समय छ। हामीले काउन्ट गर्ने भनेको अफिस समयलाई हो। यदि 9 बजे कसैले तपाईँको सिस्टममा आफ्नो सबै डकुमेन्ट हाल्नु भएको छ भने उहाँले 10 बजे पाउनु पऱ्यो, 10 बजे हालेकोले 11 बजे, 11:12, 12:1, यसै गरी 4 बजेकोले 5 बजे पाउनु भयो। अब अफिस अफ भयो, फेरि हामीले के बुझिदिनुहुन्न र हामीले के बुझाउनलाई चाहिँ हामीले कन्ज्युज चाहिँ गर्नु हुँदैन भने, राति 12 बजे सबै डकुमेन्ट कसैले सब्मिट गर्नुभयो, राति 1 बजे किन पाइनँ मैले भनेर प्रश्न गर्न मिल्दैन, किनभने कर्मचारीहरूको पनि उहाँहरूको समय हुन्छ। हामी 10 बजेदेखि 5 बजेसम्मको समय अन टाइममा सक्छौँ। त्योभन्दा रातिको समय, बिदाका समयहरू हामी आएर तुरुन्तै ती हामीले चाहिँ फर्स्ट कम फर्स्टमा आउँछ। यसमा चाहिँ कसैको भन सुन, मन्त्रीको भन सुन, सचिवको भन सुन, कसैको पावर यसमा लाग्दैन। जसले पहिला एप्लिकेसन गर्नुभएको छ उहाँले नै प्राप्त गर्नुहुनेछ। र मैले यही मिडियाकै साथीहरूको मार्फत म के अनुरोध गर्न चाहन्छु भने, मैले यो हाम्रो नीतिगत रूपमा चाहिँ मैले अध्ययन गर्दैछु, बाहिर चाहिँ यो फर्म भराउने एजेन्सीहरूले चाहिँ 300 रुपियाँ लिएर फर्म भराउन पाइन्छ भन्ने कतै लेखिएको छ भन्ने कुरा छ, मैले त्यो पत्ता लगाउँदैछु, कहाँ लेखिएको छ नि म त्यो हेर्छु, मैले देखेको छैन। तर 300 भन्दा बढी लिनै नपाइने भन्ने कुरा लेखिएको छ भन्ने सुनेको छु, त्यो खोज्दैछु म। यदि त्यो हो भने उहाँहरूले त्योभन्दा बाहिर कसैले फर्म भराइदिनु भयो, सहयोग गरिदिनु भयो भने त्योभन्दा बढी लिन पाइएन। यदि कानुनले 300 ल्याऊ भनेको छ भने त्यो पनि त्यसको ट्याक्स तिर्ने गरी उहाँहरूले बिल दिएर, रिसिप्ट दिएर गर्नुपर्छ। त्योभन्दा बढी काहीँ कसैले लिनु भएको छ भने हामीलाई उजुर गर्नु पऱ्यो, उजुर गरेको 24 घन्टाभित्रमा उहाँलाई कारवाही गरिनेछ। यो कुरा पनि स्पष्ट रूपमा हामीले बुझाउन आवश्यक छ, दूर दराजका नेपाली नागरिकहरूलाई बुझाउन आवश्यक छ।
र मेन पावर व्यवसायी साथीहरूले उहाँहरूले गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ भने पनि यो फर्म भरे बापत, यो चाहिँ श्रम स्वीकृतिको लागि डकुमेन्ट सब्मिट गर्दै बापत उहाँहरूले चार्ज गर्न पाउँदाखेरि पनि यदि हाम्रो कानुनमा 300 कतै भेटियो भन्ने हो नि त्यो लिने होइन भने त्यो पनि गर्न पाइएन। र सबै नागरिकहरूले आफैले आफ्नै मोबाइल फोनबाट आफ्नो कम्प्युटरबाट आफ्नो साथीहरूको घरमा भाइ भतिजा परिवार नातागोतालाई भनेर भर्न सक्ने फर्म हो यो। यो कसैलाई कसैको सहयोग नलिकन भर्न सकिने फारम हो। त्यहाँ अपलोड गर्नुपर्ने फाइलहरू पनि हाम्रो मोबाइलबाट खिचेर अपलोड गर्न मिल्छ, त्यस कारणले अत्यन्त सरल छ। यसलाई बिस्तारै हामी भिडियो बनाएर भिडियोबाट पनि सार्वजनिक गर्छौँ, कसरी चाहिँ तपाईँको चाहिँ यो फारम भरिन्छ, कसरी यो फर्महरू अपलोड गरिन्छ, यो विषयमा हामी भन्ने भएको हुनाले यसमा कोही पनि नठगियोस् र व्यापार व्यवसाय गरेर बस्ने साथीहरूले व्यापार व्यवसाय गर्नुहोस्। निजी व्यवसायी साथीहरूप्रति मेरो कहिले पनि मेरो चाहिँ उहाँहरूप्रतिको कुनै मेरो गलत दृष्टि हुँदैन, तर उहाँहरूले जे काम गर्नका लागि जसरी काम गर्छु भनेर उहाँले व्यापार व्यवसाय सुरुवात गर्नुभएको त्यही नै काम गरिदिनु पऱ्यो। उद्देश्यमा जे गर्ने भनेर हामीले सुरुवात गरिएको छ त्योभन्दा बाहेक सबै थोक गर्ने, त्यो चाहिँ नगर्ने गर्न भएन। उद्देश्यमा जे लेखिएको छ त्यति मात्रै गरिदिनु भयो भने दूर दराजबाट काठमाडौँ आउनुहुने अथवा हाम्रो श्रम स्वीकृति लिन जाने कुनै पनि ठाउँमा, अब यसो पनि मान्छे जानु पर्दैन है, अर्को कुरा फेरि हजुरहरूलाई जानकारी होस्, यदि रिजेक्सन भएर डकुमेन्ट नपुगेर केही अप्ठ्यारो भयो भने मात्रै कार्यालयहरूमा जाने होइन भने कार्यालयमा जानु पर्दैन, आफैले फर्म भर्ने, आफैले डकुमेन्ट अपलोड गर्ने र त्यो रिजल्ट पनि श्रम स्वीकृति पनि हाम्रो आफ्नै मोबाइलमा आउँछ, होइन हजुर हाम्रो आफ्नै मोबाइलमा आउँछ। त्यस कारणले हो त्यस कारणले हाम्रो मोबाइल नम्बर अर्काको हुनु भएन र गलत हुनु भएन। यो चाहिँ हाम्रो पहिलो फेजको हाम्रो यो समस्याहरू जुन समाधान गर्न गरिएको हुनाले अब यहाँहरूले स्पष्ट रूपमा यही जानकारी गराइदिनु होला, अब एक घन्टाभन्दा बढी डकुमेन्ट सब्मिट भएको अफिस समयमा अनि यो छ। र अब अरू चाहिँ हामीले यसका भित्र केही टेक्निकल इस्युजहरू छ जुनलाई चाहिँ तपाईँको अब अरू कुरा अर्को पत्रकार सम्मेलनमा फेरि यहाँहरूलाई म जानकारी पनि गराउँला। अरू थुप्रै कुराहरू छ जुनभित्र सुधार्नुपर्ने कुराहरू, त्यो सुधार्दै जाँदाखेरि अब हामीलाई कस्टका कुराहरू जस्तो चाहिँ साथीहरूले यो सामाजिक सुरक्षा कोषमा लाग्ने पैसा 2308 रुपियाँ रहेछ, त्यसपछि यो कल्याणकारी कोषमा 1500 रुपियाँ, त्यसै गरी बिमा चाहिँ हजुरको उमेर अनुसारको बिमा हुन्छ, त्यस कारण यी कुराहरू अझ म अर्को पटक यहाँहरूलाई स्पष्ट अझै केही नयाँ कुराहरू भनी गरौँला। र अर्को चाहिँ सिन्डिकेट लाग्नुहुन्न भन्ने कुरामा हामी स्पष्ट छौँ, न बिमामा सिन्डिकेट लाग्नुहुन्छ, न स्वास्थ्यमा सिन्डिकेट लाग्नुहुन्छ, न तपाईँको केही काहीँ पनि सिन्डिकेट लाग्नुहुन्न, अनि यो तपाईँको अभिमुखीकरणमा पनि सिन्डिकेट लाग्नुहुन्न भन्ने विषयमा हामी स्पष्ट छौँ। यसलाई पनि स्पष्ट पार्ने गरी र अरू केही हाम्रो चाहिँ तपाईँको नयाँ अरू तयारीहरू चाहिँ फेरि छिटै हामी मन्त्रालयमा अथवा चाहिँ हामी वैदेशिक रोजगार बोर्डपट्टि अर्को प्रेस मिट गरेर फेरि यहाँहरूलाई जानकारी गराउँला। आज चाहिँ विशेषतः यही हामीले श्रम स्वीकृति स्पष्ट रूपमा फेरि म भन्छु दूर दराजका नेपाली दाजुभाइ दिदीबहिनी संसारभरि रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीले आफ्नो परिवारको सदस्यलाई यो जानकारी गराइदिनु होला कि अफिस समयमा भएको कुनै पनि एप्लिकेसनलाई एक घन्टाभित्र संस्कृति प्राप्त हुन्छ, त्योभन्दा पछाडिको समय पनि भोलिपल्ट बिहान अफिस खोल्ने बित्तिकै जति सक्यो छिटो 1-2 घन्टाभित्रैमा उहाँहरूले प्राप्त गर्ने अवस्था भइसकेको छ। र हामीले अनि श्रम स्वीकृति आफैमा चाहिँ यो निःशुल्क हो, यसको श्रम स्वीकृति लिए बापत कुनै पनि चार्ज लाग्दैन, यो कुराहरू पनि यहाँहरूले जानकारी गराइदिनु होला। मैले सम्भवतः यति नै कुराहरू हो र फेरि एकचोटि मेरो प्रिय टिम जसले चाहिँ आज हामी यो सफल हुनको लागि चाहिँ अहोरात र खट्नुभयो यो सबै श्रेय यहाँहरूलाई छ, यहाँहरूको इमान्दारिता, यहाँहरूको क्षमता, यहाँहरूको डेडिकेसन प्रति म 100% विश्वस्त छु, विश्वास छु र आशा छ यो हामीले प्रयास गरेको आज पत्रकार सम्मेलन गर्नका लागि गरिएको प्रयास होइन, यसले अब जो मन्त्री आए पनि, जो सचिव आए पनि, जो कार्यालय प्रमुख आए पनि, जो कर्मचारी परिवर्तन भए पनि श्रम स्वीकृति आजका दिनदेखि अर्को यो श्रम स्वीकृति जहिलेसम्म लागू हुन्छ यो देशमा त्यो दिनसम्म हरेक नागरिकले 1 घन्टामा श्रम स्वीकृति पाउने व्यवस्था हामीले गरेका छौँ। अब भित्र टेक्निकल केही
तपाईँको सफ्टवेयरमा केही सुधार छ भने हामी त्यो अरू पनि हेर्दै जान्छौँ, अझ यसलाई फास्ट गरेर अझ एक घन्टाकोलाई आधा घन्टामा, आधा घन्टालाई 10 मिनटमा यो बनाउनेमा हाम्रो साथीहरूले सहयोग गर्नुहुनेछ भन्ने कुरामा म र मेरो टिम, हामी मन्त्रालयमा रहने टिम विश्वस्त र आश्वस्त छौँ। र फेरि एकपटक यहाँहरूलाई कार्यालय समय भएको हुनाले पत्रकार साथीहरूको केही प्रश्न भयो भने म उत्तर दिउँला, यहाँहरू चाहिँ आफ्नो कार्य कक्षमा फर्किदिनको लागि अनुरोध पनि गर्दछु। र फेरि एकपटक मेरो दरबारमा यो चाहिँ कोही मन्त्री चेन्ज हुँदैमा, कोही सचिव चेन्ज हुँदैमा, कोही कार्यालय प्रमुख र अरू कुनै कर्मचारी चेन्ज हुँदैमा यसमा समस्या नआओस् भनेर हामी यसलाई चाहिँ स्तरीय तरिकाबाट मिडियामा र सार्वजनिक रूपमा सबैले थपाउने गरी यसको कसरी नियमन गर्न सकिन्छ, कसरी अनुगमन गर्न सकिन्छ भन्ने यो पनि हामी यहाँलाई सार्वजनिक रूपमा नै गर्छौँ, हाम्रो वेबसाइटमा पनि हामी राख्छौँ। त्यस कारणले अहिलेलाई यहाँहरूले यति बुझिदिनु होला, हामी त्यसमा काम अरू थुप्रै काम गरिरहेका छौँ यो चेक गर्ने कुरा, सर्भर कतिवटा भन्ने विषयमा। अब यो अलिकति टेक्निकल कुरा भयो, अब यो टेक्निकल कुरा मैले उत्तर दिँदाखेरि अलिकति म पनि त्यो टेक्निकल अहिले ठिक छ, अहिले म पनि त्यति टेक्निकल पर्सन होइन, तर यसमा तपाईँको हाम्रो फेमिस आफैमा फेमिसमा यति धेरै एपिआईहरू छ, इन्टिग्रेसनहरू छ, यति धेरै ठाउँबाट यो चलाइन्छ, यसको चाहिँ तपाईँको डाटाबेसको कुरा, यसको स्टोरेजको कुरा, त्यसपछि तपाईँको हामीले यहाँ चलाउने कम्प्युटरको तपाईँको चाहिँ क्यापासिटीको कुरा, यो धेरै कुराहरू अर्थ राख्छ। त्यस कारणले त्यति बेला म तपाईँहरूलाई यो सर्भरको कुरामा चाहिँ अझ विज्ञलाई सँगै राखेर, अनि कहाँ सर्भर छ, कसरी सेफ छ, आगलागी भयो भने कसरी जोगाउनुहुन्छ, ब्याकअप कहाँ छ, यो टेक्निकल पर्सनबाट म हजुरहरूलाई उत्तर दिउँला सर्भरको विषयमा फेरि पनि। अनि अब रोजगारदाताबाट आउने इमेलहरू कसले हेर्छ अनि त्यसको रेस्पोन्स हुन्छ कि हुँदैन भन्ने विषयमा, यो अस्ति नै हामी यहाँ आउने बित्तिकै केही सेवाग्राहीहरूले आएर यहीँ भन्नुभएको थियो हामीलाई, हामी चाहिँ मगाउँछौँ अनि कसैले चाहिँ म मगाउँदैछु तपाईँ गरिदिइहाल्नुहोस्, अब डकुमेन्ट पुरा नभए चाहिँ यसलाई गर्न सकिँदैन, अनि डकुमेन्ट आएपछि गर्ने हो, तर डकुमेन्ट चाहिँ हाम्रो अफिसियल इमेलमा आउनुपर्ने भएको हुनाले अफिसियल इमेलमा आउने वातावरण हामी बनाउँछौँ र त्यो इमेल पनि सार्वजनिक गर्छौँ हजुरहरूलाई, त्यो गर्छौँ। तर अर्को एउटा नयाँ तपाईँहरूले थाहा पाउने कुरा चाहिँ हामीले केही दिन अगाडिबाट मलाई लाग्छ यही बिल्डिङमा हाम्रो चाहिँ सहायता कक्ष हामीले निर्माण गरेका छौँ, र अब जति पनि सेवाग्राहीहरू कसैलाई केही समस्या पऱ्यो भने त्यहाँ उता झ्यालमा जानु पर्दैन, कर्मचारीकोमा सिधा आएर सहायता कक्षमा मेरो फर्म भर्न मिलेन, मेरो यो भयो, मलाई बाहिर ठगिएँ यो भनेर, अनि मेल आएको कुरा, मेरो मेल पठाएको छ भनेर सहायता कक्षमा आएर एकै एकद्वार प्रणाली सहायता कक्षबाट त्यो हेर्न सकिने वातावरण पनि बनाएका छौँ। अर्को चाहिँ अब यो पठाउन सहजीकरण गर्ने के रोक्ने भन्ने विषय चाहिँ अवश्य रोक्ने हो, तर जुन दिनसम्म बाध्यात्मक अवस्थामा साथीहरू गइराख्नु भएको छ, गइरहेका साथीहरूलाई परेको पीडा, गइरहेका साथीहरू ठगिएको अवस्था टुलुटुलु हेरेर हामी बस्न सक्दैनौँ। जुन दिनसम्म जानुपर्ने बाध्यता छ त्यो दिनसम्म सहजीकरण गरेर पठाउने, राम्रो ठाउँमा पठाउने, राम्रो आम्दानी हुने ठाउँमा पठाउने, सुरक्षित ठाउँमा पठाउने, जुन दिनसम्म जानुपर्ने अवस्था छ त्यो दिनसम्म त हामीले तपाईँको समुद्रलाई चाहिँ पर्खाल लगाएर रोक्ने भने जस्तो कुरा गर्न सकिँदैन। त्यस कारणले हाम्रो चाहना सबै नेपाली नागरिकहरू बाध्यताले विदेश जान नपरोस्, उहाँहरू यहीँ बस्न सकोस्, यहीँ काम गर्न सकोस्, यहीँ रोजगारी प्राप्त गर्न सकोस्। त्यस कारणले यसमा हामी चाहिँ आन्तरिक रोजगारी दशकको कुरादेखि लिएर तपाईँसँग फेरि अर्को पटक बहस गरौँला, थुप्रै तयारी गरिरहेका छौँ, त्यसमा हामी छलफल गरौँला। तर अहिले जो जानु नै हुँदैछ भने उहाँहरूलाई किन हामी सहजीकरण नगर्ने, किन उहाँहरूलाई दुःख पीडामा पार्ने, किन उहाँहरूलाई ठगिनुबाट नबचाउने, यो हाम्रो कर्तव्य हो, तपाईँ हाम्रो जिम्मेवारी हो। त्यस कारणले त्यो काम गरिएको हो, न कि विदेश जानका लागि बाटो सजिलो बनाएर सबैलाई विदेश चाहिँ तपाईँको पठाउने, न त्यो कल्पना हुन सक्दैन, त्यो कसैको सोच हुन सक्दैन, यो म यहाँहरूलाई अनुरोध गरेँ। अर्को मेन पावरले अब चुकुल थुनेर पिट्ने अथवा त्यतापट्टि पनि नजाउँ, उहाँहरूले ठग्ने अथवा उहाँहरूले के गर्नुभयो, यसमा कसैलाई पनि मैले अघि भने तपाईँलाई एउटा हाफ प्यान्ट लाएर आएको छ, एउटा हाफ प्यान्ट लगाएको छ, चप्पल लगाएको छ, एउटा हाफ प्यान्ट र एउटा टी सर्ट उसको झोलामा छ, उसँग पासपोर्ट हातमा छ, त्यो मान्छेले ऋण खोजेर तपाईँको विदेश जानलाई पैसा बुझाएर आएको छ कहाँ कहाँ, अब फेरि यहाँ आएर श्रम स्वीकृति लिनको लागि 35,000 र 15,000 बार्गेनी बाहिरबाट कहीँबाट भयो भने यो जति पीडा के हुनसक्छ, जो मान्छेसँग विदेश जानलाई $10 पकेटमा बोकेर आएको छ, ती नागरिकहरूलाई चुस्ने काम त गर्नु भएन नि। त्यस कारणले त्यो नहोस् भनेर हामीले यसलाई यति धेरै प्रायोरिटी दिएको हो, त्यस कारणले हाम्रो अहिलेको प्रयास भनेको त्यो हो। त्यस कारणले अब हामीले यहाँ त्यो गऱ्यौँ भने अब व्यवसायी साथीहरूसँग मैले व्यवसायी साथीहरूलाई स्पष्ट के भनेको छु भने मन्त्रालयमा तपाईँका कुनै पनि मेन पावरका साथीहरू आउनुहुन्छ भने को आएको, किन आएको, कसलाई भेट्न आएको, के कामले आएको त्यो हुनु पर्यो,
मन्त्रालय का अथवा बोर्ड का अथवा कार्यालय का हमारा हाकिम साहब का हमारा कर्मचारी का कोठा कोठा में तब उबरखुटी लाएर बस्नु भएन यो तपाईहरुले भनिदिनु पर्यो आफ्नो साथीहरुलाई भनेर मैले मेन पावर साथीहरुलाई हार्दिक अनुरोध गरेको छु। मेरो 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 चाहना के हो भने कसैलाई चाहिँ गएर स्टन बाजी गरेर समात्ने तपाईको पुलिस लगाउने यो होइन हजुर। हामीले सबभन्दा पहिला हामी गलत नगरौँ, हामी सबैजना सुध्रौँ र हामीले केही गलत गरेका थियौँ अब नगरौँ भनेर हामीले भन्ने हो र गलत गरेको प्रमाणित भए कारवाही गर्ने निकायले कारवाही गर्छ। तर हाम्रो प्रयास भनेको चाहिँ उहाँहरुलाई सकेसम्म त्यस्तो नहोस् नगरौँ र यसपल्ट म छु भनेर होइन कहिल्यै पनि नगरौँ भनेर हामी भन्ने हो। तर एकचोटि दुईचोटि तिनचोटि भन्ने हो भन्दै गर्दा तपाईँहरू मिडियाका साथीहरू हुनुहुन्छ, तपाईँहरूले पनि साथ दिनुपर्छ। मलाई विश्वास छ र मलाई आशा छ उहाँहरूले पनि त्यो किसिमको गलत काम अब गर्नु हुँदैन र गर्नुभयो भने जो कसैले गरे पनि यहाँ छुट छैन कसैलाई, हजुरले यो र त्यो भन्ने नै पर्दैन, कसैलाई पनि छुट छैन। नेपाली श्रमिकहरू यसै पनि ठगिराख्नु भएको छ, यसै उहाँहरूको दुःख पीडा छ, त्यो माथि ठग्ने अधिकार नेपाली कसैलाई पनि छैन। व्यवसाय गर्नेहरूले के व्यवसाय गर्ने भनेर चाहिँ तपाईँको हामीले लाइसेन्स प्राप्त गरेका छौँ, कसरी गर्ने भनेर लाइसेन्स प्राप्त गरेका छौँ, त्योभित्र बसेर गर्नु पऱ्यो, इथिक्समा बस्नु पऱ्यो, कानुनभित्र बस्नु पऱ्यो, संविधानलाई मान्नु पऱ्यो। त्यस कारणले चाहिँ नेपाली नागरिकको चेतनाको लेभल बुझिदिनु पऱ्यो, हाम्रो आय स्रोत बुझिदिनु पऱ्यो, हाम्रो भूगोललाई बुझिदिनु पऱ्यो, त्यसरी काम गरिदिनु पऱ्यो भन्ने हाम्रो अनुरोध हो। गल्ती कमी कमजोरी भएको छ भने त्यसमा हामी अनुगमन गर्छौँ। अब आउने शुक्रबार सम्भवतः हामी आउने बिहिबारसम्म काम कम्प्लिट गर्छौँ र आउने शुक्रबार नेपालकै सबैभन्दा स्तरीय कल सेन्टर बनाउँदैछौँ। श्रमाधान श्रमाधान हुँदैछ बोर्डमा, वैदेशिक रोजगार बोर्डमा श्रमाधानको हामी सार्वजनिक गर्दैछौँ र त्यो यति स्तरीय बनाउन कोसिस भइरहेको छ कि हरेक गुनासा स्वदेशमा र विदेशमा भएका श्रमिकहरूले मात्र एक ठाउँमा आफ्ना गुनासो पठाए पछाडि त्यो गुनासो पनि आवश्यकता अनुसार त्यसको टाइम लाइन दिएर समय सीमा तोकेर त्यसको समाधान गर्नको लागि हामी काम गरिरहेका छौँ। त्यो भइसके पछाडि काहीँ पनि कम्प्लेन गर्नु पर्दैन, मात्र यो त्यो एक ठाउँमा ठगीको तपाईँको उद्धारको तपाईँको चाहिँ विदेशमा जेलमा परेका कुरा घटना दुर्घटना सबै कुरा एक ठाउँमा गर्ने स्वदेश र विदेश स्वदेशका श्रमिकहरूले र विदेशका श्रमिकहरूले एकै ठाउँमा चाहिँ हामीले कम्प्लेन गर्न मिल्ने गरी त्यसमा काम गरिरहेका छौँ र त्यो काम गरिसकेपछि फेरि यहाँहरूलाई जानकारी गराउँला। र अब निरन्तरता र यो कसरी सम्भव भयो भन्ने कुरा डी साहबलाई प्रश्न छ, डी साहबले नि केही बोल्नु होला। तर डी साहबले बोल्नुभन्दा अगाडि म अलिकति यसमा मेरो डे वानदेखि सुरुको दिनदेखि डिजी साहब यहाँ कार्यालय प्रमुखज्यूहरू सचिवज्यू पछाडि जोइन हुनुभयो, सचिव हामी सबैजना बसेर मेरो चाहिँ सचिवालयको टिम तपाईँ मिडियाका साथीहरू अनि मेरो तपाईँको आइटीको चाहिँ साथीहरू सबै भेन्डरहरू सबैजना मिलेर यसमा काम गरेको हुनाले निरन्तरताको लागि प्रश्न नै नगर्नु होला। म आशा गर्छु मसँग आज एक दिन छ मन्त्री, भोलि एक दिन रहँला भनेर आशा गरेको छु, अथवा पर्सि एक दिन भनेर मैले हरेक दिनलाई एक दिनको मन्त्री भनेर ठानेको छु आफूलाई। त्यस कारणले मैले हरेक दिन यसलाई निरन्तरता हुने गरी निर्णय गर्ने तयारीमा गरिरहेको पनि छु। मलाई लाग्दैन अब यति इमान्दार कर्मचारी तपाईँहरूको अगाडि मैले देखाएँ नि, उहाँहरूको अनुहार तपाईँहरूको क्यामेरामा कैद भएको छ, त्यस कारणले काम गर्ने उहाँहरूले नै हो, उहाँहरूले नै गरेर सम्भव भएको कुरा। मलाई लाग्दैन अब यो निरन्तरता हुँदैन भन्ने कहीँ प्रश्न छैन, तर पनि यसलाई नियमन गर्ने चेक जाँच गर्ने सिस्टम बिल्डअप गरिराखेका छौँ, त्यो सिस्टम सार्वजनिक गर्छौँ। निरन्तरतामा चिन्ता नगर्नु होला। र कसरी सम्भव भयो भन्ने कुरामा अहिले पनि अलिअलि भने मैले भन्न चाहिँ तपाईँहरूलाई कता कता हाम्रो कर्मचारीप्रति शङ्का बढी उब्जिएको पनि हुनसक्छ, उहाँले पनि भन्नु होला, त्यसलाई ओभरट्याक गरेर जस्तो नठानिदिनु होला। अब मैले यो फेरि दोहोऱ्याउँछु, यो सुरुदेखि घेरेको कारणले अलिकति यसलाई जिम्मेवारी मैले लिन चाहेको हो। अनि केही चाहिँ हजुरको सिस्टममा समस्याहरू थियो, हामीले फेमिसमै हामी फेमिसको भेन्डरहरूलाई सबैलाई हामीले बोलायौँ, हार्डवेयर सफ्टवेयर सबैलाई बोलायौँ र उहाँहरूलाई हामीले जहाँ चाहिँ हाम्रो सर्भर राखिएको छ त्यहीँ नै गएर त्यसको चाहिँ कानुन नियम सङ्गत नै हामीले गएर त्यसको चाहिँ त्यसको सरसफाइ त्यसलाई गर्नुपर्ने केही कुराहरू हाम्रो बुझ्ने भाषामा साधारण भाषामा त्यसलाई गर्नुपर्ने त्यसका खराब चिजहरू फालेर चाहिने चिजहरू राखेर त्यसलाई अलिकति चाहिँ नर्मल बनायौँ भने हामीसँग यहाँको भएको 50 कम्प्युटरहरू जुन चाहिँ तपाईँ हामी सबैजनाले अहिले त कम्प्युटर चलाउँछौँ, कम्प्युटरहरू धेरै फाइलहरू खोलेर धेरै फाइलहरू चाहिँ हार्डवेयर यो हाम्रो हार्ड डिस्कमा अनि ऱ्याम अनि हाम्रो चाहिँ एसएसडीहरू कत्रो क्यापासिटीको छ कति क्यापासिटी छ हामीले त्यो हेऱ्यौँ, त्यो हेरिसकेपछि त्यसमा क्यापासिटी बिल्डअप गरेका छौँ हामीले, त्यो क्यापासिटी बिल्डअप भयो अनि कर्मचारीहरूलाई हामीले हरेक कर्मचारीलाई एक घन्टामा न्यूनतम कतिवटा गर्न सक्नुहुन्छ भनेर उहाँहरूलाई हामीले हेऱ्यौँ, उहाँहरूलाई टाइम लाइन दिउँ, किनभने
कर्मचारीहरू जस्तो हजुरको के हुन्छ भने यो हाम्रो समाज तपाईँ हामीले बनाएको समाज हो. अब कसैले एकदम धेरै पनि गर्न सक्ने क्षमता हुन्छ, कसैले एकदम नसक्ने हुन्छ, तर न्यूनतम पनि यति गर्नै पर्छ. किनभने हामीले न्यूनतम यति गरेनौँ भने या हामी पुग्दैनौँ. यो त जुनसुकै काममा पनि तपाईँहरूको मिडियामै पनि तपाईँहरूलाई न्यूनतम यति चाहिँ गर्नुहोस् है भनेर तपाईँहरूलाई पठाइएको हुन्छ. त्यस कारणले त्यही न्यूनतम हामीले नगरी हुन्न भनेर सबै कर्मचारीलाई एउटा जिम्मेवार बनायौँ. न्यूनतम यति गरौँ, बिदा बस्दाखेरि सूचना गरेर बिदा बसौँ, अर्को बिदा बसेको दिन आफै बिदा नबस्थ्यौँ, श्रम सेवाग्राहीहरू यसरी पीडामा हुनुहुन्छ भनेर यी कुराहरू. र अर्को चाहिँ हाम्रो यहाँभन्दा बाहेक पनि हामी हामी काठमाडौँभन्दा बाहिर जुन छ ठाउँबाट पनि हाम्रो श्रम स्वीकृतिहरू भइरहेको छ, उहाँहरूलाई पनि हामीले अलि जिम्मेवार बनायौँ. ल है, तपाईँहरू पनि अलर्ट हुनुहोस् है, यो हामीले कार्यान्वयन गर्दैछौँ भनेर उहाँहरूलाई पनि भन्यौँ. त्यस कारणले यो सबै यही यही प्रयासले अनि अर्को चाहिँ मैले अघि सुरुमा पनि भनेको थिएँ, यो पुनः श्रम स्वीकृति भनेको चाहिँ हजुर एकचोटि विदेश गएर अनि फेरि फर्केर फेरि जाने मान्छेको चाहिँ त्यति धेरै डकुमेन्टहरू हेर्नु पर्दैन. किन उहाँसँग भिसा हुन्छ, उहाँसँग कम्पनी काम गरेको सबै एकदमै त्यो चाहिँ तपाईँको त्यहाँ डुप्लिकेसन चाहिँ 99% हुँदैन. अनि त्यो अवस्थामा चाहिँ एक लेयर, दुई लेयर, तिन लेयर, चार लेयर यसरी चेक गर्नु पर्दैन. हजुरको यो चाहिँ कानुनसम्मतै हो, 100% कानुनसम्मतै हो. यो त्यो गर्न नपर्ने भएर हामीले चाहिँ डबल कुनै काम दुईचोटि गर्नु पर्दैन भने एकैचोटि गरौँ भनेर हामीले एक ठाउँमा चाहिँ नीतिगत रूपमा त्यहाँ सुधार गरेका छौँ. त्यो सुधारले पनि हाम्रो चाहिँ जस्तो 14 कर्मचारीले एउटै काम गर्नुहुन्थ्यो भने अब 7 कर्मचारीले डबल काम गर्नुहुन्थ्यो भने 7 कर्मचारीले एउटा मात्रै काम गर्नुहुन्छ, अब डबल काम गर्नु पर्दैन. त्यो पनि हजुर त्यसले गर्दा नै आधा हामीलाई हौलो भयो. केही नीतिगत पनि त्यहाँ सुधार गऱ्यो, यसरी सम्भव भएको. मेरो तर्फबाट सकियो. अन्तिममा दिशा हजुर हजुर के गर्नुभयो, मैले यता लेखेको छु. ओके, अब एउटा चाहिँ उहाँको पनि उहाँको हाम्रो अनिलजीको 300 बारे पनि. अब यो हेर्नुहोस्, ठगी भनेकै यही हो. 300 भनेपछि 301 रुपियाँ लिन पाइएन. कसैले लिनुभयो भने त्यसको अब आधार हामी हामीले चाहिँ वैदेशिकमा विदेशमा पनि श्रम सहचारीहरूसँग राजदूतज्यूहरूसँग कन्टिन्यू हामी भर्चुअलमा बैठकहरू चलाइरहेका छौँ. अब यो चाहिँ कहाँ कहाँ कसले गल्ती गर्नुभयो, कमी कमजोरी गर्नुभयो, यो पत्ता लगाउँदै कारवाही गर्दै जाने हो. हामीले पहिला चाहिँ यो यसरी भनिसकेपछि सबैले थाहा पाउनु भएको छ, गल्ती गर्नुहुन्न भनेर बुझिदिनुहुन्छ भने हाम्रो आशा हो. अब यति भन्दै गर्दाखेरि पनि यो हामीले भन्नका लागि भने हो भनेर उहाँले गल्ती गर्नुभयो भने त्यसको विकल्प भनेको कानुन अनुसार जाने हो. अब श्रम स्वीकृति विषय गर्नुभयो, म यहाँलाई अर्को पनि जोड दिन्छु सँगसँगै. नेपालको एनओसी र श्रम स्वीकृति विषयमा यो प्रश्न छ. यो प्रश्नमा हामीले बस पटक पटक चलाएका छौँ, यो कति आवश्यक छ र कति आवश्यक छैन, यो के का लागि हामीले गरिरहेका छौँ, यसमा प्रश्न भएको हुनाले अब अहिले मैले अघि नैको उत्तर दिएको जस्तै अहिले नै हामीले श्रम स्वीकृति नै खारेज भन्ने अवस्थामा छैन. यसलाई नीतिगत रूपमा यसको अध्ययन गरेर यसको चाहिँ यसको लङ टर्म चाहिँ यसको असरहरूलाई हेरेर निर्णय गर्नुपर्ने भएको हुनाले श्रम स्वीकृति नै नचाहिने हो कि भन्ने बहस हामीभित्र चलिसकेको छ. त्यस कारणले श्रम स्वीकृति र एनओसी नो अब्जेक्सन लेटर जुन विदेश जान पढ्न जानको लागि भने यो दुईवटा विषयमा बहस चलेको हुनाले म तपाईँहरूलाई एकैचोटि दुईटै विषय पनि जानकारी गराएँ. यो हामी अलिकति तयारी पछाडि यसको अध्ययन गरेर हामी बताउँछौँ.